आदरणीय दर्शकवृन्द नमस्कार। डेसेसन हिमालय च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। आज यहाँ सिलिगुडीमा हामी आएका छौँ दर्शकवृन्द। अनि सिलिगुडीको प्रधान नगरमा अवस्थित भएको सिलिगुडी देवकोटा सङ्घ एउटा यस्तो संस्था जसले धेरै राम्रो साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा उहाँले धेरै राम्रो कार्य गरिसक्नु भएको छ। अनि आजको दिन नन्दी तिवारी स्मृति प्रतिष्ठान सिलगढी अनि नेपाली साहित्य प्रचार समिति सिलगढीको संयुक्त तत्त्वावधानमा यहाँले एउटा सङ्गोष्ठी साथै सम्बर्धना कार्यक्रम उहाँले राख्नुभएको छ। अनि यहाँलाई विविध भएको कुरो हाम्रा छिमेकी राज्य सिक्किमका आदरणीय श्री शङ्करदेव ढकालज्यू जो एक वरिष्ठ साहित्यकार हुनुहुन्छ अनि उहाँले आफ्नो उपन्यास लेखन जसको शीर्षक रहेको थियो किरायको कोख, यसमा उहाँले नेपाली साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभयो। अनि यहाँले जुन प्रकारले यो साहित्य पुरस्कार प्राप्त गर्नुभयो भने यसको अनुरूप आज देवकोटा सङ्घमा आयोजक समितिले उहाँलाई एउटा सम्बर्धनाको कार्यक्रम पनि राख्नुभयो। अनि आज मात्र उहाँ दिल्लीबाट यस पुरस्कार प्राप्त गरेर दार्जिलिङ सिलिगुडीको यस देवकोटा सङ्घमा उहाँ आउनुभयो। अनि यहाँलाई आज भव्य स्वागतको साथमा एउटा सम्बर्धना पनि भइरहेको छ दर्शकवृन्द। र हामी हिमालय च्यानलको तर्फबाट आदरणीय ढकालज्यूलाई धेरै बधाई शुभकामना दिन चाहन्छौँ। यहाँले जुन चाहिँ आफ्नो उपन्यास किरायको कोख लेख्नुभयो बापत उहाँले नयाँ दिल्लीबाट उहाँले एउटा नेपाली साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभयो अनि तपाईँ बधाईको पात्र हुनुहुन्छ। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि श्रीमान शङ्करदेव ढकालज्यू आइएएस साहित्य अकादमी पुरस्कृत व्यक्तित्व, साथै उहाँका श्रीमती माननीय विपुला ढकालज्यू, माननीय लोकनाथ उपाध्यायज्यू साहित्य अकादमी पुरस्कार प्रापक, डाक्टर गुनु भर्ती मिजोरमबाट पाल्नुभएका, डाक्टर नरेश चन्द्र खाती, आदरणीय निर्मल सापकोटाज्यू, प्राध्यापक बिआर जोशीज्यू, डाक्टर कृष्णराज घतानीज्यू, डाक्टर सुभाष लामाज्यू, आदरणीय युवराज काफ्रेज्यू, प्रभात थापाजी, संरक्षक दिलीप तिवारीज्यू, गणेश प्रधानज्यू, बाल साहित्य अकादमी पुरस्कार प्रापक मुक्ति प्रसाद उपाध्यायज्यू तथा हाम्रा यस कार्यक्रममा 1.5 दर्जनभन्दा बढी सङ्घ संस्थाका अध्यक्ष, सचिव, सदस्यगण अनि यस कार्यक्रममा टाढादेखि उपस्थित हुनुभएका लगभग 1 दर्जनभन्दा बढी वरिष्ठ पत्रकारगण, यहाँहरू सबैमा हार्दिक अभिनन्दन जनाउँदै विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा अभिनन्दन पत्र सेवामा श्रीमान शङ्करदेव ढकाल, आइएएस सेन्ट्रल पान्डम हुलाक पान्डम पूर्व सिक्किम। महाशय, यहाँले उच्च शिक्षा हासिल गरी विभिन्न राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरका सरकारी अनि गैर सरकारी संस्थाका सम्माननीय पदहरूमा रहेर समाजका निम्ति महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुभएको छ। यदि व्यस्त जीवनबाट पनि केही समय साहित्यका निम्ति साँचेर अहिलेसम्म नेपाली, हिन्दी अनि अङ्ग्रेजी गरेर लगभग 10 भन्दा बढी पुस्तकहरू प्रकाशनमा ल्याइसक्नु भएको छ। यहाँले विभिन्न पत्र पत्रिकाको सम्पादन कार्य खुबै दक्षतापूर्वक निर्वाह गर्नुभएको छ। यसरी यहाँले भारतीय नेपाली समाजमा दिनुभएको योगदान अतुलनीय छ। साहित्यका क्षेत्रमा पनि यहाँको योगदानको कदर गर्दै साहित्य अकादमी नयाँ दिल्लीद्वारा यहाँको उत्कृष्ट उपन्यास किरायको कोखका निम्ति यहाँलाई साहित्य अकादमी पुरस्कार प्रदान गरिएकोमा हामी अत्यन्त हर्षित छौँ। यसर्थ यहाँलाई हामी यस अभिनन्दन पत्रद्वारा सुशोभित गरिरहेका छौँ। आगामी दिनहरूमा यहाँबाट
यस्तै अन्य कृतिहरू पनि लेखिने छ भन्ने हामी आशावादी छौँ। अन्तमा यहाँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र विश्व साहित्य समाजका कोषाध्यक्ष कृष्णपी ठटालद्वारा यहाँ टोपी लगाइँदैछ हाम्रो सिप। त्यसरी नै सुमित्रा विरल अनि मन्जुला सुब्बाज्यू उहाँहरू गाडीबाट भर्खरै आइपुगेर सम्मान जनाउन लागिरहनु भएको छ र सम्मान पत्र प्रदान गरिरहनु भएको छ सुमित्रा विरलज्यूले। र त्यसरी नै मन्जुला सुब्बाज्यूले अब खडाको माल्यार्पण गर्नुहुनेछ। र अब हामी यो सायद मलाई लाग्छ आजको सम्बर्धना यो अन्त नै होला, अन्त त भइसकेको थियो। फेरि अचानक उहाँहरू आइपुग्नुभयो, धेरै टाढोबाट आउनुभएकोले गर्दा उहाँलाई मञ्चमा हामी चढ्न दियौँ, सिलगढीको हुन्थ्यो दिने थियौँ। कार्यक्रम निकै लामो नै लाग्यो मलाई। हामी पेसेन्सलेस बिङ भनेर भन्छौँ। अहिलेका विश्व साहित्यका धरोहरहरूले त्यसो भनेका छन्, मेन इज अ पेसेन्सलेस बिङ, अधीर वस्तुहरू। यो अधीर वस्तुमाथि हामी श्रोताहरूलाई, दर्शकहरूलाई, हामी यहाँका वक्ताहरूले अथवा कार्यक्रमका निष्पादकहरूले कतिसम्म शोषण गर्दै आइरहेका हुन्छौँ त्यो प्रमाण त आज पनि यहाँ भइरहेकै छ, हुने नै रहेछ। र म पनि त्यसरी नै शोषण गर्दैछु कि भन्ने कुराबाट अलिकति तर्किँदै छोटोमा विचार गरेर राख्न चाहन्छु। र पहिले त म नेपाली साहित्य समिति र नन्दी तिवारी प्रतिष्ठानले आजको जो अभिनन्दन समारोह आयोजन गरी हाम्रा अत्यन्त सक्रिय, अत्यन्त ऊर्जाशील नेपाली लोकजीवनका एकजना चिन्तक, कविताका पारखी, आख्यानका एकजना हस्ती शङ्करदेव ढकालज्यूलाई साहित्य अकादमीद्वारा पुरस्कार प्राप्त गर्नुभएकोमा उहाँलाई भव्यतापूर्वक यो सम्मान दिइयो। त्यसको निम्ति त्यो एउटा राम्रो काम भयो भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र कृतिबारे धेरै वाद विवाद चलिरहेको छ, तथापि कृतिको वस्तुगत अभिप्राय, त्यसको शिल्पगत अभिप्राय, समष्टिमा एउटा कृति निस्कनुको पछाडि निस्केपछि त्यसका प्रभावकारिताहरू के हुन्छ ती बारेमा विस्तृत अवलोकन गर्न बाँकी नै छ सायद। तथापि कृतिको वस्तुगत अभिप्रायमाथि हाम्रा अत्यन्त साहित्यका मर्मज्ञ युवराज काफ्लेज्यूले हामीलाई सुनाउनु भयो, त्यसको लागि म उहाँलाई कृतज्ञता गर्न चाहन्छु। यो किताब त मैले पनि पढेको छैन, त्यसैले त किरायाको कोख भन्ने बित्तिकै एउटा बिम्ब म आफैले समातेँ, सायद यस्तै होला, यस्तै घटनाहरू होला भनेर सम्झेँ। अनि त्यो एउटा कृतिगत शीर्षकको बिम्ब मात्रै मात्र बुझ्दाखेरि पनि निकै गम्भीर विषय मलाई लाग्यो। तर भित्र पसेर हेरेको छैन, आजै मात्र प्राप्त भएको छ, हेर्ने काम गरौँला। अनि त्यो एउटा कार्यक्रम जो उहाँ अभिनन्दित हुनुभयो, उहाँलाई अभ्यर्थना गरियो, विभिन्न सङ्घ संस्थाहरूले गरे, त्यो अत्यन्त राम्रो काम सँगसँगै पदक्षेप भयो भन्ने मलाई लाग्छ। त्यसको निम्ति मैले धन्यवाद भन्दाखेरि पनि त्यो एउटा राम्रो काम भयो भन्ने म लेखाजोखा गर्न चाहन्छु। र त्यसपछि सङ्गोष्ठीको क्रम बढी, सङ्गोष्ठीको क्रममा हाम्रा वार्ताकारहरू डाक्टर जीवन राणाले नेपाली साहित्य प्रसार समितिको सुरुदेखिको अहिलेसम्मको वृत्तान्तले परिदर्शन गराउनुभयो हामीलाई। अनि नेपाली साहित्य प्रसार समिति कतिसम्म महत्त्वपूर्ण थिएछ आफ्नो समयमा, आफ्नो स्थापना कालको त्यो अवधिमा कहाँ कहाँ के गरेको रहेछ, यी सबै कुराहरू हामीले जान्ने मौका पायौँ। म पनि आफू गर्वित छु, म कृतज्ञ छु नेपाली साहित्य प्रसार समितिमाथि, किनभने मैले पनि जति बेला म 1976मा गान्धी सरकारी कलेजमा 11औं श्रेणीको छात्र भएर मैले प्रवेश लिएँ, त्यही समयमा मैले पनि यो नेपाली साहित्य प्रसार समितिको साहित्य भूषण मैले प्रथम श्रेणीमा उत्तीर्ण गरेँ। त्यसरी नै अर्को वर्ष फेरि मैले साहित्य अलङ्कार पनि प्रथम श्रेणीमा उत्तीर्ण गरेँ। त्यसबाट मलाई फाइदा के भयो, मैले धेरै किताबहरू पढ्ने अवसर पाएँ, मेरो भाषिक योग्यता क्षमता बढ्दै गयो, धेरै कुराहरू जान्ने मौका पाएँ, ममाथि एउटा लगनशीलताको अभिवृद्धि भयो। अनि आज त्यसपछि मैले अनर्स, नेपालीमा अनर्स लिने
सौभाग्य मलाई जुर्यो। र हामीले सरिता शर्मा हाम्रो सानैदेखि देखेको गाउँमा भुँडे बिरुवाको चिल्लोपात भने जस्तो हाम्रो एउटा धारणा छ नि, राम्रो हुनुको लागि चाहिँ 2 शब्द अङ्ग्रेजी बोल्नै पर्छ, अङ्ग्रेजी स्कुल पढ्नुपर्छ भन्ने। तर यिनी नेपाली स्कुलै पढेर पनि परमानन्द स्कुल, कृष्णमाया स्कुल पढेर पनि पढाइलाई सँगसँगै लाँदै यता मोडलिङ कलाको क्षेत्रमा पनि अघि बढ्दै यिनले आफ्नो कलामा निखार ल्याउँदै आज यिनी यसैले हामीलाई सम्बर्धना दिन बाध्य गराउने क्षमता यिनमा रहेको हामीले पायौँ। र यिनका घरमा पनि कलाकारिताको एउटा क्षेत्र छ। यिनका माताजी पनि अलिकति हेरे, माताजी पनि नृत्यमा रुचि राख्नु हुँदो रहेछ कलाप्रति। र त्यही आधारमा प्रेरणा पाएर हाम्रो यी नानीले भरतनाट्यम पनि सिकेकी छन्। पढाइ पनि बिए अनर्स गरिसकेकी छिन् यिनले। अनि सादरी भाषा, भोजपुरी भाषा, विभिन्न भाषाहरूमा सर्ट मुभीहरू चलचित्रमा गरिसकेका छन्। भर्खर एउटा प्रलोभन भन्ने नेपाली चलचित्रमा पनि यिनले नायिकाको भूमिका निभाइसकेका छन्। बडो खुसीको कुरा हाम्रो निम्ति। हाम्रो घुरेनमा पनि एउटा कमल फुलेको छ, हामीले कमल टिपेर यहाँ ल्याएका छौँ। बडो खुसी लागेको छ। हामी सम्पूर्ण नेपाली समाज या कलालाई रुचि राख्ने कलाप्रेमी समाजको तर्फबाट हामी यहाँलाई बुरी आशीर्वाद धन्यवाद दिन चाहन्छौँ। र संस्थानको तर्फबाट आज हामी उहाँलाई सानो सम्बर्धनाको कार्यक्रम पनि यहाँ राखेका छौँ। संस्थानबाट सम्बर्धना को आउनुहुन्छ सर, संस्थानको तर्फबाट म एकजना यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। छोटो मिठो परिचय राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रा आदरणीय बहिनीलाई सम्मान दिनको निम्ति हाम्रा वरिष्ठ साहित्यकार मुक्ति उपाध्यायज्यूलाई यस मञ्चमा आइदिनु हुन सबैले अनुरोध टक्राउँदछु। यसरी नै पूर्व एडिएम गोपाल लामाज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सबैले अनुरोध टक्राउँदछु। खदा माल्यार्पण सम्मान लगाइरहेका छन्। अब अहिलेको यो महामारीमा सबै छोपेर आउनुपर्छ, कालिन पनि हुँदैन, कालिन्छ पनि कहिले अनुहार पनि चिनिँदैन हो, छोपेर आउँछ नमस्कार गर्दा कसले कस्ता नमस्कार थाहा पनि हुँदैन। यस्तो बेला फेरि बोल्नुपर्छ क्या, यहाँ अनि कतिजना बोलेर गइसकेँ। अब मैले पनि बोल्नुपर्ने हो। र मलाई यो कार्यभार दिनुभएकोमा यो संस्थाका दुई संस्थाका कार्यक्रम सदस्यहरूलाई धन्यवाद प्रकट गर्छु। सबै यहाँ किराजना छ, सबै दाजुभाइ साथीहरू छन्, विद्यार्थीहरू छन्, सबैलाई एकचोटि सम्बोधन गर्न चाहन्छ। यति चाहिँ भन्न सकिन्छ, यो जुन उपन्यास अघि हामीलाई दियो के अरे किरायाको कोप, अनि त्यसलाई भुटानको कथालाई सन्दर्भित गरेको कुराहरू छन् भनेर हाम्रो दाजु युवराज कामज्यूले भन्नुभयो। त्यो नेपाली उपन्यासमा विशेष गरेर यो भुटानी शरणार्थीलाई लिएर एउटा केन्द्रित एउटा विषय बनाएर लेखिने 3 उपन्यास धेरै छन्। हामीले पहिला पढेको त्यो शरणार्थी धारावासी कृष्णको, त्यो पनि भुटानी शरणार्थीकै विषय लिएर लेखिएको थियो। अनि मैले एउटा नाम चाहिँ भुलेँ, र देशले लेखक हुन् डाक्टर गोविन्द प्रसाद भट्टराई। उहाँले यति राम्रो भुटानसँग लेख्नु भएको छ, नेपालको नेपालीलाई भुटानमा मात्रै सताउँछ, सिलगढीमा मात्रै सताउँछ नेपालीले चाहिँ। यति राम्रो नाम भुले तिमीलाई थाहा मुगलान खुब राम्रो उपन्यास छ गोविन्द प्रसाद भट्टराई। त्यसपछि अर्को उपन्यास छ भुटान दैनिक लिएर, यो रमेश दियालीको, नेपालको मान्छे हो, रमेश दियालीको उपन्यास छ झाका झोपडी नम्बर 55। अनि सबै उपन्यासलाई विशेष गरेर अहिलेको उपन्यास झोपडी नम्बर 55 र हाम्रो मणिकुमार प्रधानले लेखेको एउटा मदन फर्केन के भनेर पनि भुटानी डक्टर, भुटानको सन्यासी भएर अमेरिकामा डक्टर भएर बसेको कथा छ। यो भुटानी सन्यासीहरूको
स्थानान्तरण चाहिँ नेपाल अमेरिकामा नै हुँदो रहेछ। त्यो ढाका झोपडी नम्बर 55 मा पनि रोमन दियालीको दुईटै पात्रहरू अमेरिकाको छन्। त्यो चाहिँ अहिले यो के भन्छ नि सिरियल कास्ट भन्छ नि, अरू दुईटा जातिले लिएर लिएको खुब राम्रो उपन्यास छ रमेश दियालीको 55 नम्बर भेट अमेरिकामा हुन्छ। यो शरणार्थीमाथि भुटानी प्रणालीमाथि लिएको यो औपन्यासिक क्रम हामीबाट लिएको छ यहाँ। हामी त नजिक छौँ होइन, सिलगढी नजिक छौँ। ती जो तिनीहरू बस्ने शरणार्थी क्याम्प ती नै थियो, हामीले कहिले पनि लेखेनौँ। तिनीहरूमा राजनीति चाहिँ हामीले गरेका छौँ। त्यसमा सृजनात्मक तत्त्व दिएन हामीले है, दिन सकेनौँ भन्नु दिएन नभनौँ, तर राजनीति तर बहुत गरियो हामीलाई त थाहा छ। त्यो हो अब यो उपन्यास यसरी क्रम जाँदै रहेछ। जीवन सर, आजको यो कार्यक्रम विषयमा अलिकति बताइदिनुहोस् न। आजको यो कार्यक्रम विशेष अभिनन्दन समारोह र नेपाली साहित्य प्रचार समितिको शिक्षा प्रसारमा योगदानबारे राखिएको हो। आज यो जुन चाहिँ तपाईँहरूले सम्वर्धना कार्यक्रम गर्नुभएछ, हजुर, यो सम्वर्धना कार्यक्रम चाहिँ हाम्रो शङ्करदेव ढकालज्यूले गत वर्षको साहित्य अकादमी पुरस्कार किरायको कोख उत्कृष्ट उपन्यासमा प्राप्त गरेकोले गर्दाखेरि उहाँलाई हामीले सम्वर्धना दिएका हौँ। हामी मात्रै नभएर हाम्रो संस्था दुईवटा मात्रै नभएर आज 1.5 दर्जनभन्दा बढी संस्थाहरू यहाँ उपस्थित थिए र 1.5 दर्जनभन्दा बढी संस्थाहरूले सम्वर्धना जनाए। सर, उहाँले यो नेपाली साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभएको छ। हजुर सरको व्यक्तिगत तर्फबाट पनि सरलाई उहाँलाई के म्यासेज दिनुहुन्छ अनि केसम्म उहाँलाई के बधाईहरू दिन चाहनुहुन्छ सर? मेरो व्यक्तिगत भनाइ के छ भने उहाँको जुन उपन्यास छ किरायको कोख, यो हाम्रो नेपाली भुटानी शरणार्थीको पटकथामा लेखिएको हो। त्यसले गर्दाखेरि यो हाम्रो जातिको जुन चाहिँ गाथा छ, जुन व्याथा छ, यो व्याथालाई जुन प्रकारले उहाँले लेख्नुभयो र यो चाहिँ अब विश्वको भाषामै भोलि गएर अनुवाद हुनसक्छ। भारतीय भाषा 24वटामा त अनुवाद हुन्छ नै। सर, अहिले जुन चाहिँ तपाईँले नेपाली साहित्य समिति को तर्फबाट पनि तपाईँले धेरै कुराहरू राख्नुभयो, यो समिति कहिले स्थापना भएको छ? यो अहिले मैले नेपाली साहित्य प्रचार समितिको पक्षबाट जुन चाहिँ सङ्गोष्ठीमा मैले आफ्नो वार्ता राखेँ, यो सन् 1974 सालमा स्थापना भएको। त्यति बेला तराई डुवर्समा नेपालीको पठन पाठनै भएको थिएन, यहाँसम्म कि हिन्दीको पनि पठन पाठन भएको थिएन। सर, अहिले यो समितिको मुख्य उद्देश्यहरू के छ सर? यो समितिको मुख्य उद्देश्य चाहिँ नेपाली भाषा साहित्य प्रचार प्रसार, संस्कृतिको प्रचार प्रसार, विद्यार्थीहरूमा पढ्ने एउटा बानी बसाउने, परीक्षा लेखाएर जसले नेपाली अध्ययन गर्न सकेका छैन, अहिले पनि धेरै छन् यस्ता हाम्रा जातिहरू पूर्वाञ्चल भेगतिर, पश्चिमाञ्चल भेगतिर, उनीहरूलाई यो परीक्षा लेख्न लगाएर यतैका जसले नेपाली साहित्य अध्ययन गरे उनीहरूलाई पनि परीक्षा पढाइ अध्ययन निरन्तरता रहोस् भन्ने हाम्रो कामना छ, इच्छा छ। हजुर, यो संस्थालाई निरन्तर रूपले अघि बढाउनुहुन्छ सर? हजुर, हामी अहिले यो संस्थालाई निरन्तर रूपमा लागि परेका छौँ। यसलाई परीक्षा सञ्चालनको निम्ति हामीलाई कर्मठ सदस्यहरू पनि खाँचो छ। हामीलाई बुद्धिजीवीहरूले पनि साथ हामीलाई अहिले पाइरहेका छौँ। प्रोफेसरहरू, कलेजका एसिस्टेन्ट प्रोफेसरहरू, एसोसिएट प्रोफेसरहरू, हाम्रो वरिष्ठ साहित्यकारहरूको हामीले साथ पाएका छौँ र यो काम हामी गर्दैछौँ। भोलिको दिनमा अवश्य नै यसको भविष्य चाहिँ हुन्छ भन्ने लागेको छ। किनभने यो नेपाली साहित्य प्रचार समितिको पनि म मेम्बर नै हो, फाउन्डर मेम्बर। अनि यो नन्दितगढी प्रतिष्ठानको पनि म फाउन्डर मेम्बरै हुँ। त्यसो हुँदाखेरि यो यसको दुइटैको कार्यक्रम के कस्तो हुन्छ भन्ने कुरो मलाई पहिल्यै ज्ञात थियो, तर म अलिकति विलम्ब गरेर आएँ र पहिलो कार्यक्रम त भइसकेको रहेछ र सेकेन्ड दोस्रो यो चल्दैछ। दोस्रो चल्दैकोमा मैले बुझेअनुसार अब नेपाली साहित्य प्रचार समितिले जुन चाहिँ भाषाहरू, नेपाली भाषा लिएर जुन चाहिँ सङ्घर्ष गरेको छ, अघिदेखिको जुन चाहिँ धेरै किसिमको परीक्षाहरू सञ्चालन गरेर हाम्रो साहित्यविदहरू जो चाहिँ उड्दै गरेको साहित्यकारहरूलाई विभिन्न किसिमको कोर्सहरू दिएर त्यो कोर्स अनुसार उहाँहरूले त्यो बाहिर जुन चाहिँ कोर्स लिनुहुन्छ त्यसलाई चाहिँ बाहिरको सरकारी जग्गामा पनि उहाँहरूले त्यो मान्यता पाएको दृष्टिकोण हामीले पाइरहेको छौँ। र अहिले पनि अब डाक्टर जीवन राणाले धेरै कुराहरू बताउनु भयो, अझै नरेश चन्द्र खाती महोदयले पनि बताउनु हुँदैछ, अझै धेरैले यो विषयमा राख्नेछन् कुरा। र मलाई के लाग्छ भनेदेखि आजको यो कार्यक्रममा विशेष गरेर यो किरायको कोख उपन्यासको लेखक पनि यहाँनिर आउनुभएको थियो।
आउनुभएको रहेछ, उहाँसँग साथसाथ हुनु पाएन। तर त्यो जुन चाहिँ किताब छ त्यो किताब एकदमै विवादास्पद भइरहेको छ। यो नेपाली साहित्यमा लेखेको किताब भए तापनि धेरैको मुखान्तबिन्दबाट चाहिँ यो उपन्यासले चाहिँ कसरी चाहिँ एकाडेमी अवार्ड पायो भन्ने क्वेसनहरू छ। त्यसो हुँदाखेरि त्यो पनि मलाई एउटा जिज्ञासा थियो त्यो पढ्ने, तर त्यो किताब अहिले पाइनँ। र मूलत म विशेष गरेर उपन्यासहरू एकदम गहिरो प्रकारले पढ्ने गर्छु। त्यो उपन्यासले हाम्रो जाति, हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई जिउँदो राखेको हुन्छ। त्यो जुन चाहिँ लेखकको परिमार्जित त्यो एउटा मसला हाल्ने एउटा क्षमता हुन्छ, त्यो मसलाभित्र चाहिँ हाम्रो नेपाली साहित्य, संस्कार, संस्कृति चाहिँ त्यसमा समावेश गरेको हुन्छ। र त्यो समावेश छ कि छैन, त्यसलाई चाहिँ कस्तो प्रकारले चाहिँ लेखकले हालेको छन् भन्ने कुरो चाहिँ मैले पढ्नु खोजेको थिएँ। आज किताब पाइनँ र पछि भविष्यमा त्यो किताब पढेर म निश्चय पनि लेख्नेछु। अनि हाम्रो लेखकहरूले किताबहरू लेख्दै जानुपर्छ। विशेष गरेर म चाहिँ के भन्छु भनेदेखि आज मैले जुन लेखकलाई देखेँ उहाँ सम्पन्न व्यक्तित्व हुनुहुन्छ, सम्पन्न परिवारबाट हुनुहुन्छ र उहाँले यो पुरस्कार पाउनुभयो, बधाई छ उहाँलाई। तर उहाँले यो जुन चाहिँ किताबहरू सित्थैमा बाँड्नुभयो, यो भयङ्कर ठुलो भाइटल पोइन्ट छ। सित्थैमा बाँड्नुभयो, उहाँकोमा त्यो क्षमता छ, उहाँले सित्थैमा बाँड्नुभयो। तर हामी जस्तो साधारण लेखकहरू जो चाहिँ आर्थिक परिस्थितिमा भएर पनि धेरै क्षमतावान छन्, जस्तै राम्रो राम्रो धेरै उत्कृष्ट साहित्यहरू समाजलाई दिएको छन्, तर उनीहरूले किताब प्रेसमा छपाउनु पनि सक्दैन। त्यो अवस्थामा हाम्रो यो नेपाली साहित्य चाहिँ दबेर बसेको छ। र खास ती साहित्यकारहरू जसले चाहिँ फ्री बाँड्नु भयो, आज उहाँले अझै नेपाली नयाँ आउँदै गरेको भविष्यका पिँढीहरूलाई पनि अलिकति आर्थिक मद्दत गरेर उनीहरूको कृति पनि छापिदिएदेखि चाहिँ सुनमा सुगत हुन्थ्यो कि र उहाँसँग कम्पिटिसन हुन्थ्यो कि भन्ने मलाई लागेको मात्रै हो। अरू म केही पनि बोल्न चाहदिनँ। तपाईँले मलाई सोध्नुभयो, म पनि एउटा लेखक भएकोले गर्दाखेरि म के चाहन्छु भनेदेखि कुनै पनि के अरे सर्जकले सिर्जना गरेको जुन चाहिँ कृति छ त्यसले एवार्ड पाउनुपर्छ। तर एवार्ड पाउनुको लागि लेखेको चाहिँ हुनु हुँदैन। म जनतालाई केही दिन्छु, म भाषालाई केही दिन्छु, साहित्यलाई केही दिन्छु, समाजको म गोरेटो गर्छु, मार्गदर्शन दिन्छु भनेर चाहिँ लेखेको साहित्यकार चाहिँ साहित्यले चाहिँ पुरस्कार पाउनु पर्दैन। उसले पुरा आफ्नो समाजलाई समेटेर समाजलाई निर्माण गरेको हुन्छ। र जसले चाहिँ टार्गेट गर्छ कि म यो चाहिँ एवार्ड चाहिँ पाउँछु भनेर लेखेको साहित्यकारले चाहिँ साहित्यले चाहिँ कसैलाई केही पनि दिएको हुँदैन। धन्यवाद।